पक्रिहाल्नु न रविजी पक्रिहाल्नु इन्टरपोल लगाइहाल्नु न केही बेरै लाग्दैन उनीहरूलाई त्यस्ता अपराधीहरूलाई जिबी राईलाई चाहिँ त्यो ल्याएका दिन सार्वजनिक गरेका दिन गरेर हेर्न मन छ मिल्छ भने यसो थुकिदिन पनि मन छ मुखा उहाँकै कारणबाट दुईजना मरेका छन् ज्यान माराको सजाय पाउनुपर्छ उहाँले कोस्नुपर्छ उहाँलाई जनता मार्नु भनेको त केही न केही पो रहेछ यिनीहरूलाई बाबुरामजीलाई पनि यहाँ तपाईँलाई आउनु पर्यो ललिता निवासमा तपाईँको यहाँ लफडा छ भनेर सरलक्क लाने माधव नेपालजीलाई पनि सरलक्क लाने जसरी महराजी भाग्नलाई बोर्डरमा पुगिसक्नु भएको थियो भाग्दा भाग्दै खानै छोडेर भाग्दा भाग्दै झरापै पक्रियो नि पकडा पर्नु भयो नि त्यसै गरी पक्रा म पर्छु भन्ने उहाँलाई सुईको पाएर उहाँ भाग्न भाग्नु भएको पनि हुनसक्छ केपी शर्मा ओली जिउ पटि पनि जान्छ यो कुरा किनभने उहाँकै स्वकीय सचिवले पनि बालुवा एक करोड रुपियाँ लिएको आरोप छ उसलाई पनि रवि लामे छानेले पक्रिन खोज्नु भने र उसले चाहिँ त्यसरी एक करोड बुझेको हो रहेछ भने खोजी नीति हुनु पर्यो जनता आफै उभिएर ब्यारिकेड गरेर उहाँहरूलाई संसदमा पुग्न दिँदैनन् उहाँहरूलाई चाहिँ संसद अवरुद्ध गर्न मत हालेको हो होइन प्रधानमन्त्रीले भनिराख्नु भएको छ त मैले पुलिसलाई सोधेँ सहकारीमा उहाँको केही पनि छैन भनिसकेपछि त्यसैलाई ठुङ्ने म एकचोटि अमेरिकामा जाँदाखेरि नेपालमा यस्तो यस्तो छ अरे तैँले प्रचण्ड देखेको छ भन्थे इजरायल जाँदा पनि सोधेँ मलाई विदेशमा जाँदाखेरि नै जतिवटा कन्ट्रीमा गएँ नेपालमा यस्तो प्रचण्डलाई तैँले चाहिँ देखाछस् भनेर सोध्थेँ विशेष गरी पछिल्लो समय देशमा ठुला ठुला माछाहरू पक्रिने क्रममा चाहिँ आर्जु भाउजूको चर्चा चाहिँ व्यापक चुलिएको छ उहाँ दिल्ली भाग्नुभयो कहाँ भाग्नुभयो भन्ने पनि कुराहरू आइरहेको छ यसमा चाहिँ मलाई के लाग्छ भने अब उहाँको चाहिँ अब यो हिप सम्बन्धी केही प्रब्लम थियो अरे भन्ने पनि मैले सुनेको हो मलाई यथार्थ चाहिँ थाहा छैन उपचारको क्रममा पहिला पनि जापान जानुभएको कता के हो कसो हो उहाँको इन्डिया पनि जानुभएको हो भन्ने कुरा पनि सुनेको छ तर जसरी महाराजी भाग्नलाई बोर्डरमा पुगिसक्नु भएको थियो भाग्दा भाग्दै खानै छोडेर भाग्दा भाग्दै झरापै पक्रियो नि पक्रा पर्नु भयो नि त्यसै गरी पक्रा म पर्छु भन्ने उहाँलाई सुइको पाएर उहाँ भाग्न भाग्नु भएको पनि हुनसक्छ हुनसक्छ जे पनि हुनसक्छ जे पनि हुनसक्छ उहाँ आउनुभयो भने पक्रा पर्न सक्नुहुन्छ अहिलेको प्रधानमन्त्रीको स्पिरिट हेर्दाखेरि त्यो आफ्ना छोराछोरीलाई नक्कली पारेर बिक्री गर्ने जस्तो अपराधीहरूलाई हुन्छ भन्ने मलाई लागेको छ त्यसै गरी केपी शर्मा ओली जिउपट्टि पनि जान्छ यो कुरा किनभने उहाँकै स्वकीय सचिवले पनि बालुवाटारमा टाढाहरूमा एक करोड रुपियाँ लिएको आरोप छ भुट भुटानी नक्कली शरणार्थी प्रकरणमा त्यसकारण उसलाई पनि रवि लामे छानेले पक्रिन खोज्नुभयो भने र उसले चाहिँ त्यसरी एक करोड बुझेको हो रहेछ भने खोजी नीति हुनु पऱ्यो र जाक्नु पऱ्यो आफ्नै पार्टीको भए पनि बिरामी मान्छे महाराजु उहाँ भाग्दा भाग्दै समाति भयो अन्य कति व्यक्ति हुने यसरी भाग्दा भाग्दै होइन सक्दैन बाग, भा भागेर पनि अब कहाँ पुग्नु र पहिला त त्योभन्दा पनि पहिला चाहिँ जिबी राईलाई चाहिँ त्यो ल्याएका दिन सार्वजनिक गरेका दिन गर हेर्न मन छ र अलि परबाट मिल्छ भने है मिल्छ भने यसो थुकिदिन पनि मन छ मुखा ती निमुखाहरूको त्यो अलिअलि अलिअलि जम्मा गरेर पैसा गरेर आउँछ कि भनेर राखेको रा त्यत्रो मान्छेको पैसा खाएर अर्काका अरू मुलुकमा गएर आलिसान महलमा म चाहिँ गाडीहरू लिएर एकदम फेरि फेरि हिँड्ने अरे त्यस्तो त्यो ती। घृणेत पात्रलाई पक्रिहाल्नु न रविजी पक्रिहाल्नु इन्टरपोल लगाइहाल्नु न केही बेरै लाग्दैनले उनीहरूलाई त्यस्ता अपराधीहरूलाई तयारी भइरहेको छ यस्ता व्यक्तिहरूलाई ऊ आउँछ उसलाई उसलाई पक्रिहाल्नुहुन्छ नि उसलाई पक्रिनु भएन भने त रविजीको प्रेसटिजको कुरा आइसक्यो गृहमन्त्रीज्यूको काङ्ग्रेसले यति चर्को विरोध गरिरहेको छ विशेष गरी गगन थापा पौडेल विश्व प्रकाश हजुर यस्ता यस्ता यी व्यक्तिहरू जो पछिल्लो समय युवा पुस्ताले मन पराएका काङ्ग्रेसका हस्ती भन्न थालिएका गर्दै गर्दा के भन्न चाहनुहुन्छ गगन थापालाई म के भन्न होइन उहाँहरू एकदम चर्को विरोधमा उत्रिएको कारण छ किन भन्नु न किन भन्नु जति जति अहिलेको गृहमन्त्री पपुलर हुँदै जानुहुन्छ जनतामा उहाँहरूले आफ्नो भविष्य अन्धकार देख्नुहुन्छ प्रधानमन्त्री हुने मान्छे त अरू नै पर्छन् नेपालमा यो कुराको औडा हो उहाँहरूलाई एक अर्को कुरो भ्रष्टाचारी काहीँ न काहीँ संलग्न भइएको छ भने फाल खोलिदिन्छ कि क्या हो किनभने विनोद चौधरीलाई त कसैले हिम्मत गर्लान् भन्ने त्यो बोलायो आफ्नै पार्टीका मान्छेहरूलाई बोलाइरहेको छ म एक दिन मात्रै भयो भने पनि छोडिदिने भनेर कसम खाएको छ परिन्छ भनेर आफ्नो कालो भविष्य देखेर अन्धकारमय भविष्य देखेर छटपटाहोट थियो छटपटाहट उहाँहरूलाई छटपटिन दिउँ उहाँहरूलाई संसद अवरुद्ध गर्न पनि दिउँ साँच्चै धेरै नै अवरुद्ध गर्न थाले भने नेपाली जनताले बाटामा ब्यारिकेड जनता आफै उभिएर ब्यारिकेड गरेर उहाँहरूलाई संसदमा पुग्न दिँदैनन् उहाँहरूलाई चाहिँ संसद अवरुद्ध गर्न मत तालेको होइन त्यहाँ निसाबका लागि गरेको हो भ्रष्टाचारीहरू जग्गा खानेहरू सुनका तस्करहरूलाई पक्रिराखेका बेलामा नाना नानाभाँती तपाईँहरूले बाहनाबाजी गर्नुहुन्छ भने तपाईँहरूलाई संसदमा छिर्न दिँदैनन् नेपाली ने जनताले त्यो पनि बुझ्नु यो मुलुक तपाईँहरूको बाउको वीरता होइन यदि उनीहरू पनि सच्चा नेपाललाई राम्रो चाहने देशभक्त हुन्थ्यो भने यो बेलामा प्रतिपक्षको हिसाबले पनि समर्थनै गर्नु समर्थन गरेर अरू पक्र अरू पक्र भनेर सहयोग पो गर्ने हो त त्यसो नगरेर प्रधानमन्त्रीले भनिराख्नु भएको छ त मैले पुलिसलाई सोधेँ सहकारीमा उहाँको केही पनि छैन भनिसकेपछि त्यसैलाई ठुङ्ने अनि आफूलाई आफूले चाहिँ प्रधानमन्त्री अफर गर्ने तपाईँहरूको डुवेल चलित्र भएन द्वेष चरित्र भएन नि तपाईँहरूको जनताले के पनि भन्न थालिसक्यो भने हिम्मत छ भने प्रधानमन्त्री प्रचण्डको राजीनामा मागन हजुर हो किन गृहमन्त्रीको माग छौ भन्न पनि थालिसके हो नि प्रधानमन्त्रीको अन्डरमा त हुन्छ नि गृहमन्त्री खास सबै रेस्पोन्सिबल भनेको प्रधानमन्त्री हो प्रधानमन्त्रीको हिम्मत गर्न सक्छन् र चाहनुभयो भने प्रधानमन्त्रीले यता उसलाई उठाइदिनुहुन्छ चाहनुभयो भने उसलाई उठाइदिनुहुन्छ हिजो टु थर्ड यो मुलुकको भूमि लिएकै हो काङ्ग्रेसलाई त कच्याक कच्याक पारेकै हो त्यो त्यो भित्री उहाँको कोर शक्ति अहिले पनि छ प्रचण्ड छ प्रधानमन्त्री प्रचण्ड नसिद्धिने बेलासम्म उथल पुथल हुन्छ भन्ने यो कुरा चाहिँ जायजी हो त्यसरी उहाँले त उहाँको मनमा जे चाहिँ त्यही भन्नुहुन्छ जब जबसम्म म मर्दिनँ यो मुलुकमा उथल पुथल भइराख्छ र मलाई यताउति गर्न थाल्यो भने लात्तीले हान्छु भनेर त भनिसक्नुभयो त अब तपाईँले टाउको थापेर बस्नु ला ती खानालाई नेपालमा यदि प्रधानमन्त्री प्रचण्डको जुन बत्तिस सिट छ बत्तिसवटामा एकतिसवटा सिट घुमेर प्रधानमन्त्री प्रचण्ड एक्लै भए पनि नेपालमा चाहिँ उथल पुथल मचाउन उहाँ एक्लै भ हुँदा पनि उथल पुथल चाहिँ भइरहेको छ त्यो त्यो खुबी चाहिँ उहाँको छ र सर्वाधिक डाइनामिक मान्छे चाहिँ हो नि त यो मुलुकको टुथर त उहाँले नै लगायो उहाँको त नाम सुन्दाखेरि पनि थर हुन्थे थर् हुन्थे मान्छेहरू कतिजना मान्छेले त सुनै गर्थे आफ्नो लुगा भिजाउँथे नाम सुन्दा नाम मात्रै सुन्दा पनि अनुहार देख्नको लागि अनुहार देख्नको लागि त म एक्चुली अमेरिकामा जाँदाखेरि नेपालमा यस्तो यस्तो छ अरे तैँले प्रचण्ड देखेको छ भन्थे इजरायल जाँदा पनि सोधेँ मलाई विदेशमा जाँदाखेरि नै जतिवटा कन्ट्रीमा गएँ ती मुलुकमा के भन्थे थाहा छ नेपालमा यस्तो प्रचण्डलाई तैँले चाहिँ देखाएको छ भनेर सोध्थेँ मैले अहिलेसम्म देखेको छैन नाम मात्रै सुनेको भन्थेँ मैले त्यस्तो माहौल थियो त्यस्तो माहौल थियो जस्तो अबको कन्डिसनमा चाहिँ सरस्वती भन्नुपर्दा केही व्यक्तिहरू भन्नुपर्दाखेरि चाहिँ को को चाहिँ अब तत्काल छानबिनको दायरामा ता पर। तानिनु पर्छ होइन यहाँ त्यो लिस्ट उहाँले बनाइसक्नु चेक लिस्टै बनाइसक्नु भएको छ चेकलिस्ट तयार भयो अँ अब ठुला माछा अब यो म अब यो म यो मजेउला माछा है तलका माछा यति सानै भुरी भारे पक्रिने होइन झराब झरा पारा जसरी विनोद चौधरीलाई लानुभयो जसरी अब महाराजीहरूलाई लानुभयो त्यसै गरी अरू झराब झार बेच्छु त्यहाँ बाबुरामजीलाई पनि तपाईँलाई आउनु पर्यो ललिता निवासमा तपाईँको यहाँ लफडा छ भनेर सर्लक्क लाने माधव नेपालजीलाई पनि सर्लक्क लाने सत्ता टिके टिक्छ गए जान्छ सत्ता सत्ताको लोभै नगर्ने जनताले फेरि सत्तामा राखिहाल्छन् नि जनतालाई चाहिँ विश्वासमा लिनु न कन्फिडेन्समा लिनु जनतालाई खुसी पार्ने काम गर्नु न कुरा त्यहाँ छ जस्तो यो भन्दै गर्दाखेरि चाहिँ हिजो बालकुमारी घटना भयो हजुर विवादित सांसद उति बेलाका विवादित मन्त्री बने हजुर ज्वाला प्रकाश हजुर प्रकाश ज्वालालाई पनि अब कानुनी दायरामा ल्याउनुपर्छ किनकि दुईजनाको हत्या गर्ने व्यक्ति प्रकाश ज्वाला हो भनेर नेपाली जनताले पटक पटक लगिस उहाँलाई उहाँलाई ल्याइकन उहाँलाई दोषी ठहराइएको छ उहाँलाई चाहिँ ज्यान माराको सजाय पाउनुपर्छ उहाँले को्नुपर्छ उहाँलाई उहाँले त कतिसम्म नैतिक हारा मान्छे देखियो भने उहाँकै कारणबाट दुईजना मरेका छन् प्रतिवेदनले त्यही भनेको हो प्रकाशवालाज्यूलाई पनि कानुनी कडगडामा कडा कानुनी कडगरामा ल्याउनु पर्यो कतिसम्म भने उहाँले त नैतिकताको आधारमा राजीनामा पनि दिनु भएन उहाँ सबभन्दा पार्टीले उहाँलाई हटाउन पनि सकेन भनेपछि यिनीहरूले जनता मार्नु भनेको त केही न केही पो रहेछ यिनीहरूलाई त्यसकारण उहाँलाई पनि पक्रिनु पर्यो उहाँलाई पनि पक्रिनु पऱ्यो अहिलेको कन्डिसनमा चाहिँ जस्तो हिजोको दिनमा प्रधानमन्त्री प्रचण्डले किन काङ्ग्रेसको सरकार छोडेर अझै बाह्र पन्ध्र महिना त साइन हानेरै आफ्नो प्रधानमन्त्री चल्थ्यो भनेर जनताहरूले धेरै टिप्पणी गरे त्यो गर्दै गर्दा प्रधानमन्त्री प्रचण्डले दुई चारवटा कडा जवाफ दिनुभएको थियो काङ्ग्रेसभित्र रहँदा मैले प्रधानमन्त्रीको रूपमा न्याय पाइनँ प्रचण्डको रूपमा माया पाएँ Oh, हो पनि oh, भन्नुभएको थियो, ले थियो।, थियो दिन दिन थी थी गर्रा गर्रा हो यसो थियो काङ्ग्रेसले चाहिँ अब यताउति यसरी भए पनि उहाँलाई दिन्थ्यो तर त्यो भने उहाँ चाहिँ दिन प्रतिदिन भ्रष्टाचार पनि मौलाउँदै गएको देशमा व्यतिथि मौलाउँदै गएको सरकारी जग्गा मिचिँदै गएको मुलुक सकिने स्थितिमा पट्टि लागेको देख्नुभयो अनि प्रधानमन्त्री चाहिँ म हुने मेरो पालामा चाहिँ भने जस्तो गरेर कामै गरेर नपाउने हो भने बस्नुको अर्थ छैन भनेर छोडिदिएको र यता आएर केपीले पनि साथ दिनुभयो अनि भने जस्तो किसिमले काम गर्न थाल्न थाल्नुभयो त्यसकारण अब उहाँले यही हिसाबले अगाडि बढ्दै जानुभयो भने अर्कोचोटि रवि लामे छानेजीले भने जस्तै गरेर धेरैवटा ती कराउने अनुहारहरू संसदमा पुग्दैन जस्तो अब थोरै प्रसङ्ग दुर्गा प्रसाङ शिभ हजुर नेपालमा सडकको आन्दोलन गरिरहेका दुर्गा प्रसाई हजुर हिजोको दिनमा जे जस्तो भए पनि गरिब

होइन दुर्गा परसाईले यस्तो छ दुर्गा परसाईले तपाईँले भने जस्तै गरेर देशको भयावह भा स्थिति रहेछ भन्ने कुरो सबैलाई बुझाउनु भयो हेर्नु त्यस्तो गहिरेर मैले चाहिँ बुझेको थिइनँ मिटर ब्याजीहरूबाट कति साह्रो जनताहरू पिल्सेका रहेछन् सहकारीहरूले कसरी मारेको रहेछ ठगहरूले पैसा लुटेर कसरी भागेरछन् र ब्याङ्कले पनि एउटा रेटमा लोन दिने बढाउँदै लगेर तिर्नै नसक्ने बनाइदिने पनि रहेछ यी सबै कुराहरू बुझाउनु भयो र जनताका एजेन्डा बोलेको हुनाले देश नै उल्टिएर उहाँलाई साथ दियो ती एजेन्डाहरू जनताले मन पराए मान्छेले मन पराए अब उहाँको शैली आफ्नै पाराको छ जहाँसम्म यो गनको र उहाँको सेक्युरिटी बडीगार्डकोलाई एरेस्ट गरेको कुरा छ अब गन लाइसेन्स लिएको छ लाइसेन्स लिएर राख्न पाउने चलाउन सम्म पनि पाउने जतासुकै लिएर जान पाउने भन्ने कुरो लेखेको रहेछ त्यो चाहिँ मैले पनि देखेँ त्यसो हो भने के गल्ती भएर त्यसै ग उहाँले छ वर्षदेखि राखेको थियो दिएको दिएकै दे, थियो छाप र उहाँले पड्काएको पनि थिएन गन देखाएर कसैलाई लुट्न खोजेको पनि थिएन त्यसकारण तर हिजो अस्तिको दिनको कुरा चाहिँ त्यो चाहिँ कोर्टमा भएको हुनाले कोर्टभित्र हो कि कोर्टभित्र हो भने चाहिँ कोर्टको आफ्नै मर्यादा हुन्छ त्यस कारण त्यो के कुरो भएको छ त्यो कुरामा पनि दुर्गा प्रसाईलाई पनि तपाईँहरूले निसाफ दिनु एमाले पनि बदलाको भावले नहेर्नु किनभने जनताको कुरा उठाइदिएको छ यसरी उठाइदिएकोमा तपाईँलाई स्याबास भनेर स्याबासी दिनु रवि लामे छाने ज्यू तपाईँले पनि दुर्गा प्रसाईलाई स्याबासी दिँदा हुन्छ किनभने तपाईँले पनि जनतालाई माया गर्न खोज्नु भएको हो तिनै पीडितहरूलाई उहाँले पनि माया गरेको हो उहाँले नि जगाएको थियो उहाँले नि उठाएको थियो र पो तपाईँले गर उनीहरूलाई चाहिँ घर पुर्याउन पाउनुभयो र ती पीडितहरूले ओहो हामीलाई गृहमन्त्रीले बसमा चढाएर घर पठाइदिनु पठाइदिनुभयो भन्दा कति सोझा छन् हाम्रा मान्छेहरू त्यसकारण वैरवाब लिने भन्दा पनि त्यो व्यवस्थापन त्यो लाइसेन्स लिने हतियारहरू राख्न पाउने नपाउने त्यो कुरा तपाईँहरूले नि बुझ्ने कुरा हो दुर्गाप्रसाईले जङ्गबहादुर जङ्गबहादुर अहिलेको जङ्गबहादुर भनेर धेरै चर्चा भयो जङ्गबहादुर त जङ्गबहादुर नै हो रहेछन् दुर्गाप्रसाईले गनै जस्तो सय राउन्ड गोली नै बोकेर हिँड्दाखेरि चाहिँ तपाईँलाई कस्तो लाग्यो त्यो एक हजारवटा फायर गर्ने मृत्यु एकचोटिमा हो सयवटा त हजारवटा त बोकेर हिँड्दो रहेछन् अस्ति बागलुङतिर पनि लगाएको थियो र जताततै लिएरै हिँड्दा रहेछन् त्यति खतरनाक होला नि भन्ने मलाई लागेको छ थिएन जङ्गबहादुरका पनि बाजे रहेछ नि त जङ्गबहादुरका पनि बाजे मर्न पनि डराउँदिन भन्छन् त्यस्तै पऱ्यो भने भ्रष्टाचारीका घर फोरेर पसिन्छ पनि भन्छन् के बेर मान्छे उतारेकै हो यदि दुर्गा प्रसाईज्यूको यो गन कालो मुसो दल्नुभन्दा अगाडि यसरी सार्वजनिक भएको र चर्चामा आएको हुन्थ्यो भने कालो मुसो दल्ने पनि कसैले हिम्मत गर्थ्यो कहाँ गर्थे कहाँ गर्थे अहिले दुलाभित्र पसिसके भ्रष्टाचारीहरू भनिदिइसकेको छ म जनताहरूले श्रीलङ्काकै हालत बनाइदिन्छन् घर घरमा पसेर भ्रष्टाचारी भ्रष्टाचारीलाई कारवाही गर्लान् भनेर उहाँले पटक पटक भनेको छ म मर्न डराउँदिनँ टु तू, टुँडी खेलमा झुन्निन पनि डराउँदिनँ मकैबारीमा जन्मेको काइलीको छोरो भन् भन् सिधा उहाँको स्टेट फरवर्ड आफ्नै शैली छ त्यस कारण त्यो गनको बारेमा के हो अनुसार गर्नु किनभने गृहमन्त्रीले पनि कानुनको पालना गर्नुपर्छ कानुन तपाईँकै अनुसार तपाईँकै सिडिओ कार्यालयले स्वीकृति दिएको भए तपाईँहरूले खोज्न मिल्छ मिल्दैन अब कानुनको त्यो के हो म बुझ्दिनँ तर ईर्षाको र बदलाको भावना चाहिँ लिनु हुँदैन र र नेपाली जनताको सुरक्षा गर्ने काम गृह मन्त्रालयको गृह मन्त्रालयको सरस्वती भन्दाखेरि चाहिँ अहिलेको अवस्थामा गृहमन्त्री रवि लामिसाज्यू र दुर्गा प्रसाईज्यू मिलेर मिलेर जानु र भ्रष्टाचारीहरूको पत्ता साफ गर्नु भ्रष्टाचारीका पत्ता साफ गर्ने कुरामा दुर्गा प्रसाई तपाईँको राइट ह्यान्ड हुन सक्नुहुन्छ सबै भ्रष्टाचारीको लिस्ट उहाँसँग छ हिजोको दिनमा दुर्गा प्रसादज्यूले गृहमन्त्रीज्यूको जति विरोध गरे पनि हजुर जति जे भने पनि आलोचना गरे पनि विरोध गर्ने मान्छे त गुरु हुन्छ भनिन्छ हजुर आलोचना गर्ने गाली गर्ने मान्छे त गुरु हो नि उसले गरेको हुनाले सिकिन्छ बुझिन्छ भन्ने चर्चा हुने गर्दछ त्यो भन्दै गर्दा अहिलेको अवस्थामा चाहिँ भ्रष्टाचारीहरूलाई कोच्न थाल्दै गर्दा गृहमन्त्री रवि लामी छानेज्यूलाई दुर्गापरसाईले समर्थन र स्याबास भनेको अवस्था पनि छ छ हो त्यस कारण त्यही कुरा तर्फ के छ भने दुर्गा दुर्गापरसाईज्यू भागेर भारत पुगे भन्ने पनि चर्चाको विषय बनेको छ दुर्गा परसाई प्याट्टै मरिदिन्छन् भाग्दैन यति चाहिँ म भनिदिन्छु दुर्गा परसाई डरले भाग्दैनन् किन भन्नु न उनले जनताको आवाज बोल्या छ कसैका छोरी चेली रेप गरेको छैन कसैलाई देखिएर अत्याचार गरेको छैन ब्याङ्कको लोन लिएको छ भने ब्याज पनि तिरेकै होला ब्याङ्कले ब्ल्याकलिस्टमा नाम निकालेको छैन ना। तिर्चु भनेकै छ तिर्चु भनेकै छ उसले एफिलिएसन नपाएकै हो मेडिकल कलेजमा उसलाई अन्याय परेकै छ बरु सुमना श्रेष्ठ जिउ तपाईँ शिक्षा मन्त्री हुनुहुन्छ स्वास्थ्य मन्त्रीहरूलाई पनि यो कुरा जाओस् खुरुक्क उहाँलाई एफिलिएसन दिएर त्यो बिएनसी मेडिकल कलेज चलाउन दिनु त्यो मेची अञ्चलमा एउटा पनि मेडिकल कलेज छैन मेची जोनमा मेचीमा छैन हाम्रा बिरामीहरू चाहिँ उपचार गर्न सिलगढी जानुपर्छ हामी चा। के चाहन्छौँ भने आसामदेखिका मान्छे गुवाहाटीदेखिका मान्छेहरू उपचार गर्न बिर्ता मोडमा आउन् त्यो लेभलको हामी दिन्छौँ वर्षेनी सयौँको सङ्ख्यामा एमबिबिएसहरू पोस्ट ग्रेजुएटहरू नर्स नर्सहरू हामी पढाउँछौँ सबै तयार पूर्वाधार तयार पारेको एउटा व्यक्ति विशेषलाई तपाईँहरूले चलाउन चाहिँ किन नदिएको चलाउन दिनु न भनेको तपाईँको अर्थमा चाहिँ दुर्गा प्रसाई झुन्डिएर मर्न तयार हुन्छ तर नेपाल छोडेर भाग्दैन भाग्दैन त भाग्ने डराउने मान्छे नै होइन नि कहाँ डराउनु त्यसरी डराउने मान्छे नै होइन म चिन्छु क्या त्यो मेडिकल कलेजमा एप्लिकेसन पाउने भएको हुनाले मलाई प्रिन्सिपल बनाएर लगेको थियो छ महिना म बसेँ मैले पुरा यसरी लैजाउँ भनेर प्रोफेसरहरू ल्याउने डिपार्टमेन्टहरू बनाउने राम्रा इक्विपमेन्ट्सहरू ल्याउने सुरु सुरुमा बिरामीको सङ्ख्या फ्लो कम थियो म गइसकेपछि दिनमा हजारजना बिरामी त्यहाँ जान लागेँ एउटा त्यस्तो प्रभाव पारेर अगाडि बढाइसकिएको थियो तर एफिलेसन दिएनन् एफिलेसन नदिएपछि त्यो एउटा निमुखो भनौँ न ना। एउटा नागरिकलाई कतिसम्म निचोरेको उस्तै भए त पहिल्यै झुन्नेर मर्थ्यो दुर्गा प्रसाई चाहिँ दुर्गा भएको हुनाले मात्रै हो बाँचेको दुर्गा हो त्यसकारण भाग्दैन तर यो भन्दै गर्दा हिजो हिजो मात्रै स्वागत नेपालसँग हामीले एउटा अन्तर्वार्ता लिएका थियौँ चिन्नुहुन्छ स्वागत नेपाल चिन्छु उहाँ वकिल हुनुहुन्छ म राम्रो चिन्छु उहाँले हिजो के भन्नुभएको थियो भने दुर्गा प्रसाईको यदि त्यो लाइसनवाला गन हो भने हजुर उहाँसँग गन खोज्ने होइन त्यो गनले चाहिँ भ्रष्टको छाती उडाउने मलाई हो स्वागत नेपालको यही मनपर्छ क्या मला, मलाई मलाई कायदाको लाग्ने मान्छे हो भा हेर्नु अस्ति उठ्नु पनि भएको थियो केही मतले मात्रै हारेको हो अब अर्को पटक इलेक्सन भयो भने जित्ने उहाँले नि हो किनभने उहाँको चाहिँ निर्भिकता मैले पहिला एउटा किताब लेखेको पनि थिएँ थोत्रा कलम भन्ने किताब लेखाएको थिएँ त्यो किताबको विमोचनका दिन यही घरमा स्वागत नेपालजी पनि आउनुभएको मेरो पहिल्यैदेखिको राम्रो रिलेसन छ इज भेरी गुड पर्सन र राष्ट्रको लागि बोल्नुहुन्छ तर त्यति साह्रो त्यसरी चाहिँ बोल्न म अलिक सक्दिनँ किनभने त्यसो भन्दा बा पक्रिन्छन् कि बा साइबर लाग्छ सा कि मलाई चाहिँ थाहा हुँदैन उहाँ चाहिँ कानुनकै विद्यार्थी भएको हुनाले त्यो बन्दुक खोज्ने चाहिँ होइन भ्रष्टाचारीका छातीमा दाग्ने हो भनेर मैले चाहिँ भन्न सक्दिनँ यदि उहाँले भन्नुभएको रहेछ भने उहाँले त अब कानुन पढायो मान्छे सही नै भन्नुभयो होला मलाई राम्रो पो लाग्यो सुन्नलाई यो कुरा त त्यतिको हिम्मत पनि राम्रै हो त्यो हिम्मत पनि राम्रो हो नि निर्मिक मान्छे हो नि उहाँ पनि दुर्गा पर्सा भाग्ने मान्छे पनि होइन झुन्डिने मान्छे पनि होइन कसैसँग डराउने मान्छे पनि होइन त्यो गन गयो र साँचेकै रिस उठायो भने भोलि इन्लिगल्ली पनि ल्याइदेला र हान्देला भन्ने बोड भयो यहाँ त दुर्गा वर्षसँग जुन गन छ हजुर त्यो गन नेपालमै छैन अहिलेसम्म भन्ने कुरा छ अब कस्ता अब त्यस्तो गन ल्याएको र छ वर्ष अगाडि भनेपछि साँच्चीकै अन्याय पऱ्यो र जीवै उसले छोडिदियो जे पर्ला पर्ला भनेर इल्लिगली गन ल्याएर सुट गर्न लाग्यो भने नि त्यो पो खतरा देख्दैछु मैले त्यसकारण सरकारको ध्यान त्यता पनि जाओस् दुर्गा प्रसाईलाई पनि सुरक्षा गर्नु कानुन बोमोजिम ल्याइएको हो भने सरकारले त्यसलाई राख्न पाउँछ पाउँदैन अराजक भए दुर्गा प्रसाई भन्ने पनि छ क्या अहिले होइन अराजक चाहिँ हुनु हुँदैन है फेरि अराजक चाहिँ हुनुहुँदैन कानुन विरुद्ध बोल्न थाल्यो दुर्गा होइन राज्यको कानुन मान्नुपर्छ लिएको ऋण तिर्नुपर्छ अराजक हुन चाहिँ पाइँदैन अराजक कोही भयो भने त सरकारले नियन्त्रणमा लिन्छ तर कुन कुरामा अराजक भएको त्यो कुरा चाहिँ प्रश्न पार्नुपर्छ चा। जनताको आवाज बोलेर मिटर ब्याजीहरूलाई अन्याय पर्यो भनेर तिनीहरूलाई उठाए बापत अराजक भनिएको हो भने चाहिँ त्यो अराजकता होइन फेरि अरू के के कुरामा अराजकता सरकारले देखेको हो त्यो चाहिँ नेपाली जनतालाई भन्नु पर्यो यो कुरामा अराजकता भयो यो कुरामा अराजकता भयो भन्नु पर्यो सरकारको विरोध गर्यो भन्ने क्रममा चाहिँ भन्न पाइएन उहाँले त के भन्नु भने अस्तिको एउटा प्रेसमिटमा हजुर यदि दुर्गा प्रसाई पक्राउ पर्यो भने यदि म पक्राउ पर्यो भने हजुर पक्राउ परेको एक घन्टामा हजुर माओवादी र एमालेका नेताहरू धमाधम कुटिन थाल्छन् जनताले बाँकी राख्दैनन् पनि भन्नु उहाँले बन्न अब त्यो उहाँको विश्लेषण हो उहाँलाई अब यस्ता यस्ता कुराले चाहिँ उहाँलाई अराजक तुल्याएको अलिकति संयमित होइन उहाँले अलिकति संयमित हुनुपर्छ आफ्नो बोल्ने अब किनभने अब त पहिलाको सिकाउने पनि हो कि होइन पहिलाको दुर्गा पनि होइन अहिलेको दुर्गा भनेको त नेपालमा मात्रै होइन संसारभरि चिनिएको दुर्गा हो एउटा राष्ट्रिय लेभलको व्यक्तित्व बनिसक्नुभयो त्यसकारण आफूलाई ती अभिव्यक्तिहरूमा परिमार्जन गर्दै अलिकति अराजकतिर तपट्टि नगइकन मुलुकलाई चाहिँ संयमित भएर भ्रष्टाचारीहरूलाई चाहिँ तल आउने कुरामा गृह मन्त्रालयलाई सहयोग गर्दै होइन अरू इन्फर्मेसन छ भने बरु गभर्मेन्टलाई दिँदै त्यसरी चाहिँ मिलेर जाउँ भन्ने मेरो चाहिँ अनुरोध छ एकअर्कामा झगडा नगरौँ ऋषिपी सार्ने काम पनि नगरौँ हिजोका सबै कुरा बिर्सेर अब हामी नेपाललाई जोड्ने नेपाललाई उबोलाउने र हाम्रा बाहिर गएका नेपालीहरूलाई बोलाउने र बाहिर जाने क्रम रोक्ने खालको कुराहरू गरौँ नेपालको सुन्दर भविष्य छ नेपाल गरिब होइन नेपाल धनी राष्ट्र हो र विश्वको सबैभन्दा सुन्दर राष्ट्र पनि हो हामी किन दुखी जस्तो सरस्वती अन्तिममा हामी गृहमन्त्रीज्यूको राजीनामा माग्ने काङ्ग्रेस नेताहरूलाई के भन्नु चाहिँ एक लाइनमा भन्नुपर्दा बुद्धि छ भने थपक्क नै तपाईँहरूले त्यो विरोध रोक्नुहोस् हनीमुन पिरियडसम्म काम गर्न दिनुहोस् र भ्रष्टाचारी पका पक्रिने कुरामा पक्राउने कुरामा सरकारी जग्गा खाका छन् भने त्यो राष्ट्रको नाममा ल्याउने कुरामा तपाईँहरूले सहयोग गर्नुहोस् राम्रो काम गर्दै जानुहोस् रचनात्मक किसिमको प्रतिपक्षमा बस्नुहोस् नेपाली जनताले मूल्याङ्कन गरेकै छन् तपाईँहरूले राम्रो गर्नुभयो भने सुन्दर भविष्य तपाईँको छ तर यसरी त्यही एउटा कुरामा पक्रेर त्यो रिसाले उता गयो भन्ने रिसाले र आफ्नो सत्ता गयो भन्ने पीडाले अवरोध गर्न चाहनुहुन्छ चा भने तपाईँहरूले बदला लिएको भन्ने बुझिन्छ यदि साँच्चै काङ्ग्रेस काङ्ग्रेस हुने हो भने चाहिँ यदि भ्रष्टाचार गरेको यदि मानव बेचबिखन जुन यो भुटानिस रणनीति काण्डमा हजुर साँच्चै लागेको हो भने हजुर देवा मन्जु खाँडहरूलाई पनि कानुन दायरामा ल्याउन सहयोग गरिदिनुपर्छ सहयोग गरिदिनुहोस् तपाईँहरूलाई थाहा छ उहाँ कहाँ हुनुहुन्छ भन्ने कुरा त्यो कुरा चाहिँ उहाँहरूलाई भनेर यी मान्छेलाई पनि पक्रा पर्नु पर्यो भन्नुहोस् न अनि पो तपाईँहरू डेमोक्रेटिक हुनुभयो त अनि पो तपाईँहरूलाई हो यिनीहरू त प्रजातान्त्रिक रक्षा आफ्नै पार्टीको भए पनि छोराछोरी बिक्री गर्नेहरूलाई चाहिँ पक्रे भन्ने कुरा आउँछ त तपाईँहरूको पार्टीमा त सायद बालकृष्ण खाँडलाई त अहिलेसम्म तपाईँहरूले निकालेको पनि छैन होला पार्टीबाट हो यो थोरै थोरै प्रसङ्ग अन्तिममा पनि पुगिसक्यो थोरै प्रसङ्ग मैले के जोड्न चाहेँ भने बालकृष्ण खाँडलाई त्यत्रो आरोप लाग्दाखेरि पनि कङ्ग्रेसले निकालेन तर माओवादीका उपाध्यक्ष हजुर हजुर अहिले छानबिन हुँदैछ काम दायरामा उहाँलाई अस्पतालमै राखेर रा भए पनि छानबिन गरिरहेको अवस्था छ उहाँ साँच्चीकै भाग्दा भाग्दै हुनुहुन्थ्यो तर उहाँलाई के भनिसकेको छ भने चाहिँ नैतिकताको आधारमा राजीनामा दिनुहोस् यदि दिनुभएन भने हामी निकाल्न बाध्य हुन्छौँ त्यस ते, त्यस कारण काङ्ग्रेस डेमोक्रेटिक भयो कि माओवादी केन्द्र डेमोक्रेटिक भयो त त्यसरी हेर्दाखेरि त तिमीलाई यत्रो अभियोग लागिसक्यो राजीनामा दिन्छौ कि निकालौँ निलम्बन गरौँ भनेर पार्टीले सोधिसक्यो तर जेलमा बसिराखेको मान्छेलाई कमसेकम त्यति पिरियडभरिको लागि मात्रै भए पनि त सस्पेन्सन काङ्ग्रेसले गर्नु पर्थ्यो नि तर गरेन आफ्नो मान्छे हो नि त आफ्नो मान्छे हो नि त गरेन त्यत्रो अभियोग लागिरहेछ राष्ट्रिय भाउजूहरूलाई हाम्रा राष्ट्रिय भाउजूहरू चाहिँ किन उम्के तोबहादुर रायमाझी मात्रै किन पर्यो भन्न सक्नु पर्थ्यो नि त्यो किन भनिएन त्यसकारण यी सबै कुराको मूल्याङ्कन नेपाली जनताले गरेका छन् किनभने अहिलेका नेपाली जनताहरू भेडा पनि होइनन् बाख्रा पनि होइनन् बाख्रा त हुँदै होइनन् <laughs> <laughs> हेर्दै हेर्दै जानु हेर्दै जानु यसको परिणाम उहाँहरूले भोग्नुहुन्छ त नेपाली जनतालाई चाहिँ के भन्नुहुन्छ नेपाली जनतालाई सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू ने तपाईँहरू स्वदेशमा रहनुहोस् विदेशमा रहनुहोस् अहिलेको गृहमन्त्री र रा प्रधानमन्त्रीले राम्रो रा कामको थाले नि गरेको छ उहाँहरूलाई समर्थन गरिदिने र अपराधीहरू काहीँ छन् भन्ने देखाइदिने जग्गा जमिन कतै लुटिएको छ भने सरकारलाई नोटिसमा ल्याइदिने र सरकारलाई सरकारका राम्रा कामलाई हौसला दिँदै एकजुट हुन अनुरोध गर्दछु हस् त धन्यवाद समय र संवादको लागि मेरो तर्फबाट पनि